बल्ल हलुङ्गो भयो यार चलाउन नि यार अलि यता आऊ अहिले फेरि फिलफिल्तीको भयो बल्ल हलुङ्गो भयो यार अङ्कल यार हाम्रा अङ्कल श्री हेरी यहाँ छन् ल गाइस अब चाहिँ हामी आज चाहिँ भ्लग स्टार्ट गरिदिउँ भनेर मेरो फर्स्ट भिडियो सर्ट भिडियो त हालेको छु तर यसमा लङ भिडियो हालिदिउँ भनेर चार्ज पनि छैन मोबाइलमा भाड बुढालाई हिँडाएको छु डरेर यसले फेरि आज ठुक्का बेला जस्तो भनिरहेको छु कि यो कलर राम्रोसँग खेलिरहेको छैन त्यही भएर पनि जस्तो मान्छे ती हारा गाइजहरू चाहिँ त्यसरी हिँडिरहेछन् त्यस्तो मजाले हिँड्दै ल गाइजहरूलाई चाहिँ यहाँ रोकेर लैजानु पर्ने हुन्छ टक्क पाराले गाइज अहिले चाहिँ हामी यो के अरे अङ्कल यो ठाउँको नाम संसारकोट होइन लगेर जान हिँड्दै केटाहरू आज चाहिँ मैले हिँड्दैछु पठाएको छु अङ्कल कफेवाला दुइटै हँसिला छ न हाँस्दा दिमाग खराब भइसक्यो यो बाइकमा चाहिँ धेरै तिर्पल नहाला भनेर हो कि अनि त्यहाँबाट त्यसपछि थ्रोटल टाइप भन्दा पनि गियर झ्याप छोडिरहेको छ कि त्यही भएर अस्ति भर्खर पोखराबाट लिएर आएको अनि किन अहिले गर्ने भनेर यस्तो छ बाटो चाहिँ हाम्रो चाहिँ बिजोकै छ कि बाटो चाहिँ हाम्रो यस्तो दुइटा त्यो कहाँले ए वा जा हिँडिरहेछन् टक्क लाएर यो चाहिँ भ्यू अरे भ्यू चाहिँ यस्तरी हेर्दैमा भ्यू चाहिँ ठिकै माने मैले त्यस्तो ल हामी चाहिँ अङ्कल केही भन्दिनँ न एक दुई सौ ल कहाँ केही निष्कर्ष एकदम संसारको आयो घुमिया छ इन्जोय गरिरहेछ नि ल लास्टै विकसित साउन्ड रहेछ यो चाहिँ टक्क लगाएर अब चाहिँ हामी त्यो ओह्रालो कसरी जाने भन्ने चाहिँ पिर परिरहेछ ए हात्ती जत्रा मान्छेलाई लिएर ल हाम्रो चाहिँ टक्क लगाएर यो चाहिँ चाइनिज जुत्ता हुँदैन अङ्कल चाइनिज जुत्ता यसको मूल्य त महँगै पर्छ है यो चाहिँ हाम्रो भ्यू ल हेरौँ है गाइज यो चाहिँ हाम्रो टक्क लगाएर राम्रो फोनै त्यस्तै हो तर के गर्ने राम्रोसँग भ्यू हेरौँ ल आउनु आऊ कहाँ टक्क लगाएर विद्यालयभित्र प्रवेश निषेध अरे यहाँ भित्र पस्न पाइन्न अरे तर यहीँ चेयर केटाहरू पार्टी चाहिँ खाने अन्त ड्राइभिङ ल यही हो यो चाहिँ ल भिडियो हेरेर यसो मनोरञ्जन गर्नु होला गाइस त्यो चाहिँ हाम्रो सिमेन्ट फ्याक्ट्री होइन कहाँ हाम्रो सिमेन्ट फ्याक्ट्री त्यो क्लियर देखिया रहन्छ बादल चाहिँ रेन्जर यहीँ आए जस्तो भएछ यार बादल तेरे घर के देखिन्छ केटा अरे हेर त यस्ता यो हामी त टक्क केही फेसन पनि छैन के यिनीहरूले कहाँबाट लिएर आउँदो रहेछन् यत्रो ढुङ्गा यार ओ माई गॉड तर होइन क्या ढुङ्गा पनि क्या मिठा ढुङ्गा यो बाटो फोरेका ढुङ्गा हुन् क्या अङ्कल बाटोमा फोर्ने अनि त्यहाँ ढुङ्गा यस्तरी केसरी ल्यायो है तर क्या राम्रो गिट्टी हो यार अङ्कल हाम्रो घरबाट यति राम्रो गिट्टी आउँदैन होला सरकारी बजेट भयो क्या सरकारी बजेट भएपछि राम्रो पनि कुरा हालिदिन्छ क्या होइन
हाम्रो घरको त सुन्नुभयो गिट्टीलाई रिजन यहाँ हुँदै दुम्की बास हुँदै निस्किम भयो फेरि ल आज काले म त यसलाई उहाँ गएर बस चढाइदिउँ तिमीलाई त्यहाँ बस चढाएर अटो चढाएर पठाइदिने ल अब चाहिँ हामी टक्क लाएर हिँड्दैछौँ नास्ता पनि खाएर ओह्रालो छ क्या अलि बढी ल बस होइन हजुर बस्नु अङ्कल रुक है नबस है म त बस्न ल ल बस ल ल ल काकीले माथि ए रुकिन त अङ्कल यस्तो नबसे हुन्थ्यो ओह्रालो छ ओह्रा स्टार्ट नभए यति किन नि त तिमी चाहिँ ल टक्क लाएर अहिले चाहिँ हामी कहाँबाट अरे संसार कोटबाट हामी चाहिँ टक्क लाएर हिँडिरहेछ बाटो चाहिँ डेन्जरै खराब के है बाटो चाहिँ यार कहीँ नभएको बाटो रहेछ यार यस्तो बाटो भए त के लागेको थियो अरे यार सक तेल बचाऊ अरे हजुर पछाडि नबस्न परेको क्या अङ्कल त्यस्तो होइन नि अङ्कल झार्यौ तिमी नबोल नबोल ल अब चाहिँ हामी चाहिँ टक्क लाएर यस्तो ओह्रालो त नेपरो ब्रेक लाउँदैन गाह्रो हुन्छ यस्तरी सकर खेलिया छ यस्ता भइरहेको त काकीले आएको अरे इन्जोय भयो तिमीलाई नै हौ तिमी त नै पर राजु म आफै तिमी के अरे पौडेल केही पनि मिल्दैन क्या सबैको किन मिल्ने त नि यसै मिल्ने हो नि पर दाजुभाइ भएर हालिन्छ हेर छाडा अङ्कल यिनीलाई छाडा बोल्न नभन्नु हेर्नु इङ्ग्लिस होइन बाटो चाहिँ लास्टै विकसित होइन ठाउँ माथि गएर त्यस्तो भ्यू पनि के भन्ने होइन तर त्यस्तो विकसित खालि गर्लफ्रेन्ड भन्छ तिमी चाहिँ बोला यहाँ भेट्यो भइरहेको छ फ्यामिली टुर ड्राई पिकनिक चाहिँ सही तर भन्नाले यस्तो ठाउँमा नि के ड्राई पिकनिक बरु घरै बसेर मस्तले खाएर होइन अङ्कल त्यस्तो गोपीको कुरा नगर होइन जे भए पनि यस्तो ठाउँमा हल्का कि विकसित हुनुपर्छ ठाउँ नि जस्तै तल छ नि अङ्कल अङ्कल तल छ नि तल चाहिँ दामी छ नि त्यो चाहिँ तल त A1 ल भ्यू हेरौँ न तरी चाहिँ हेर्दिनँ हामी चाहिँ टक्क लाएर ओ माइ गॉड भ्यू टक्क लाएर अहिले टक्क लाएर गाइस यस्तो भ्यूमा पल्टिएछ भ्यूबाट चाहिँ टक्क लाएर गइन्छ हामी त्यही कमल फुल रहेछ त्यहाँ गाइस यार त्यहाँ कमल फुल रहेछ टक्क भ्यू चाहिँ हेर्दिन सिधै क्या दामी यार लभली है लभली यतिको चाहिँ हुनुपर्छ है पहिलोपटक यहाँ चाहिँ म घुम्दैमा चाहिँ यस्तो दामी लागेको मलाई यो ठाउँ दामी एकदम दामी लाग्यो मलाई यो ठाउँ चाहिँ लभली लाग्यो यार कसम भ्यू हेरौँ न टक्क यहाँदेखि लिएर लभली छ रे lovely